Please, give it down. Thank you. Sarvatham, thank you, BM bhai. Abula sadai mere saathma le rinu bhayo. Yeti mito bolera yeti ramro parichay dinu bhayo. Ra vastama maile yaharlai agadiko session ma hijo ko kura ma kasari hamile power of positive think ra how to succeed in life bhanera bhanchu bhaneko thie ra tyo formula use garnu bhayena bhane युज गरेर भएन भने पासलमा आउनुहोस् पनि भनेको थिएँ. तर एउटा विडम्बनावश अहिले मलाई यहाँ प्रोग्राम पनि अर्को एकदम प्रेसर आएको छ. मैले हिजो बेलुका चाहिँ खाना खाएको छैन, त्यही खाएर भन्थेँ. मैले खाना छोडेर आएछ भने म आएको यहाँ अलिकति चक्कर चक्कर लाग्छ. त्यही पनि तपाईँहरू यस्तो धेरै गरेर दुई दुई घन्टा कुरा गर्दा बसिदिन हुन्छ है. म एउटा सेसनमा मात्रै जान्छु, हाउ टु थिङ्क पावर अफ पोजिटिभमा मात्रै जान्छु, टु हाउ टु थिङ्क पावर अफ पोजिटिभ एन्ड टु सक्सिड इन लाइफ भन्ने पार्टमा मैले अरू गर्न सक्दिनँ. किन आई निड मोर टाइम टु गिभ यु डिटेल. सो आई जस्ट वान्ट टु टक अबाउट हाउ टु सक्सिड, हाउ पावर अफ पोजिटिभ थिङ्स. सोच्नुहोस् तपाईँले आफूलाई सक्सेस हुनुलाई सबैभन्दा पहिला यति सोच्नुहोस् आफूमा भएको फ्री कुराहरूलाई युज गर्नुहोस्. के छ आफूले खाने फ्री? थ्याङ्क यू, वेलकम, आई लभ यु, यस्ता शब्दहरू फ्रीमा पाउनुहुन्छ तपाईँले. यो फ्रीमा पाउने शब्दहरू पनि तपाईँले युज गर्न सक्नुहुन्न भने यो पावर अफ पोजिटिभ थिङ्कमा गयो. तपाईँको साथी फ्रीमा हुन्छ, तपाईँको फ्यामिली फ्रीमा छ. भन्नु खोजेको तपाईँको कसैलाई साथी बनाउनलाई पैसा दिनुपर्छ भने त्यो तपाईँको साथी होइन, त त्यो साथीबाट तपाईँले सक्सेस पनि पाउन हुन्न. त्यसै कारणले फ्रीमा आउने कुरा वरिपरि एकदम ध्यान दिएर निगालेर हेर्नुहोस् र अँगालेर राख्नुहोस्. जहिले पनि प्रयोग गर्नुहोस्, चाहे कस्तो कुरा के नहोस् के नहोस्. अघि भर्खर यहाँ दिनेश भाइले यस्तो राम्रो उदाहरण दिनुभयो. उहाँले यति मिठो थ्याङ्क यू सरी भनिदिनु भयो, त्यो सरी भन्दा उनीहरूको कुनै पनि हानि भएन, केही पैसा तिर्नु परेको छैन भनेदेखि. अर्को साथीले माथिबाट भयो, होइन म पनि सरी, मेरो पनि छैन. यस्तो पावर अफ पोजिटिभ थिङ भने यसलाई नै यो त्यो फ्रीमा आउने कुरालाई नि उहाँले ध्यान नदिएर गरेको भए आज भोलि यो एउटा सानो डिसिजनले अर्को डिसिजन हुन्थ्यो. लाइफ इज एभ्री मोमेन्ट, यु मेक एभ्री डिसिजन इज इम्प्याक्ट. इट डजन्ट म्याटर स्मल अर सबै, द्याट डिसिजन इज इम्प्याक्ट. यु आर हियर टुडे, तपाईँहरू यहाँ हुनुहुन्छ आज. यो तपाईँहरूको डिसिजनले यहाँ हुनुभएको हो. हिजो नेपालमा हुनुहुन्थ्यो, तपाईँ यहाँ हुनुहुन्छ. त्यो डिसिजन गर्दाखेरि जोड्दै जानुहोस्, सानो डिसिजनले नै यहाँ आइपुग्नुभयो. यो डिसिजन भन्ने कुरा पनि ठुलो छ. त्यस कारणले म धेरै समय ननिकालिकन मैले तपाईँलाई पावर अफ पोजिटिभको थिङ भने म रातभरि पनि बोलिदिन्छु. बिकज आई लभ टु टक अबाउट इट, आई लभ पिपल लाइक यु टु लिसन. जो तपाईँहरूले दुई दुई घन्टा यस्तो धैर्य दिएर सुन्नुभएको छ नि, पहिला एउटा सेसनको नाम हेर्नुहोस्, पावर अफ पोजिटिभ थिङ. तपाईँहरूले एउटा विचार गराउने के रहेछ पावर अफ पोजिटिभ थिङ भनेर छिरौँ न भने त्यहाँ नै पावर अफ पोजिटिभ थिङ भइसक्यो. त्यसै कारणले म तपाईँलाई के भन्न चाहन्छु भने लाइफ इज ए च्यालेन्ज. हामीले बाक्सभन्दा बाहिर निक्लेर हिँड्नुपर्छ, इफ यु डेयर टु गो आउटसाइड द बक्स. तर हिँडेर चाहनुहुन्न भने तपाईँ फेल बस्नुहुन्छ. तर द पिपल हु स्ट्रगल एभ्री डे एन्ड नाइट टु चेन्ज, चेन्ज परिवर्तन भनेको धेरै गाह्रो छ, तर परिवर्तन गरेर अगाडि बढ्नुहोस्, कोसिस गर्नुहोस्. तपाईँहरूलाई सफलताको घडीमा पुग्न कोसिस गर्नुहोस्. तर कहिले काहीँ साथीहरूले कोसिस गर्दा गर्दै पनि हैरान भएर थकित भएको हुन्छ, म के होला, सायद मेरो लागि होइन होला, अरू सबैले पायो त्यो म यसको लागि काबिल छैन होला, म होइन होला भनेर तपाईँ हरेस पनि खानुहुन्छ. तर तपाईँहरू जो त्यो घडीमा हुनुहुन्छ म तपाईँलाई के भन्छ, हरेस नखानुहोस्. किनभने त्यो हरेस खाएर छोड्ने नछोड्ने भन्ने शक्ति तपाईँमा छ. म हरेस खाँदिनँ र म लड्छु र म गरेर देखाउँछु, आई विल फाइट टिल अन्टिल आई विन भन्ने शब्दलाई पावर अफ पोजिटिभ लिएर अगाडि बढ्नुहोस्. त्यसमा तपाईँको विजेता हुन्छ, किनभने तपाईँलाई त्यो शक्ति जहाँबाट प्रदान भएको छ त्यो भगवान्ले दिएको शक्ति हो. गर्छु गर्दिनँ भन्ने तपाईँमा छ, र तपाईँ को हो भन्ने पनि तपाईँमै छ. भनेपछि तपाईँ किन डराउनुहुन्छ? तपाईँ आफूदेखि आफू डरायो भने केही पनि सम्भव छैन. तर आफूलाई इमान साथ विश्वास साथ म गर्छु म सक्छु भनेर हिँड्नुहोस्, तपाईँ सक्नुहुन्छ. तपाईँ कसैले बनाएको तपाईँ होइन, तपाईँले बनाएको तपाईँ हो. यो कुरा ध्यान दिनुहोस्, जबसम्म तपाईँले यो गर्नुहुन्छ तपाईँ सफलताको शिखरमा चुम्न सक्नुहुन्छ. यदि तपाईँ सगरमा त टुप्पामा जाने चाहना गर्नुहुन्छ भने त्यसमा जानेलाई कन्सिक्वेन्सहरू पनि तपाईँलाई थाहा हुनुपर्छ. समस्या छ, बाधा छ, अर्जन छ. तर इफ यु प्रोमिस
never to give up until you win. That is who you are. भनेर अगाडि बढ्नुस्। अब मैले यति भन्दैमा म अघि नै मैले भने तपाईँहरूलाई म बोल्छु भन्छु तर तपाईँहरू समय नलिकन यति मात्रै नभन्छु। सिम्पल वर्ड जहिले पनि सुनिरहेको जहिले पनि भएर विनर नेभर क्विट विनर नेभर विन भन्ने शब्द एकदम धातु एकदम गहिरो एकदम वास्तविकता हो यदि तपाईँले बुझ्नुभयो भने। त्यसै कारणले तपाईँहरूलाई के भन्छ भने पूर्ण आफूमा विश्वास गर्नुहोस्। संसारले विश्वास गरोस् नगरोस् आफूमा विश्वास गर्नुहोस्। आफूलाई जित्नुहोस् र अगाडि बढ्नुहोस्। म एउटा तपाईँहरूलाई बोर्डिङ भएकोलाई एउटा अलिकति अब यो सेसनमा अन्तिममा यो भनिहाल्छु आइरहनु होस् एप्रोप्रेटरमा म एउटा कुरा भन्छु। मेरो श्रीमती रामजी छन् है फेरि आफूले आफ्नो श्रीमती तारिफ गरेँ भन्दा नि होइन म त साँच्चै नै राम्री छ भनेको तर यो पासाङ रहेछ श्रीमती रहेछन् तर पासाङको श्रीमती होइन भन्ने पनि छ कसरी त्यो कति राम्रो छ गुगल छ भन्छ नि ए यसले कहाँ त्यस्तो केटी पाउँछ भन्छ नि तर त्यो व्यक्तिले भनेको ठिक छैन भनेछ नि तर म आफूले म त सलमान खान भन्दा टम क्रुज भन्दा हेर्छु मान्छे धेरै साँच्चै हो हामीलाई के अब तपाईँहरूले भन्दा दुई जग्गा राख्ने कहाँ यो सलमान कहाँ यो भन्दा होइन त्यो तपाईँको सोचाइ तर मेरो सोचाइमा आई रियली मिन इट आई एम ह्यान्डसम आई एम स्मार्ट एन्ड आई एम अ गोभेटर एन्ड आई वुड गो गेट इट द्याट्स हु आई एम भनेर तपाईँहरू लाग्नुहोस् तपाईँको प्रत्येक घडी घडीको सफलताले चुन्न सक्नुहुन्छ। थ्याङ्क यू भेरी मच।